भन्ने मैले साँपको छालाइन तपाईँले एउटा कुरो के बुझ्नुहोस् मैले मारवाडीको लोन लिएको होइन नेपाली जनताको पैसा लिएर असोज लागेपछि डिटेलमा नाम आउँछ सबैको फोटो सहित आउँछ फोटो सहित आउँछ यही फर्सी असोजबाट ल्याउँदै हुनुहुन्छ म ल्याउँछु अनि अरूले हिम्मतै गरेन मरिन्छ भनेर मार्छ भनेर म यो धरतीको पुत्र हो मलाई नेपाल आमाको माया लाग्छ म नेपाल हे आमा नेपाल तिमीलाई संसारकी कि बनाउला भन्ने म नारा बोकेर हिँडेको मान्छे हो म भगवान् कृष्णलाई छातीमा राखेर हिँडेको मान्छे हो नेपाललाई तस्करीको हब बनाउने नेपाललाई चुसेर खाने त्यो पचपन्नजना व्यापारीको नाम तस्विरसहित सार्वजनिक गर्दै हुनु गर्छु दसजना नेताहरू जो उनीहरूसँग पार्टनरसिपमा छन् उनीहरू पनि नसकेको कारण त्यही हो नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई हुनुहुन्छ स्वागत छ नमस्ते अलिक सुस्ताउनु भए जस्तो लाग्यो नि दुर्गा प्रसाईको अभियान खोइ कता गयो के गर्यो कहिले एकदमै भेलवाडी जसरी आउँछ अहिले सुकिया हो कि कता हो के हो भन्ने छ अलिक डिफेन्सिभ हुनुभएको हो तपाईँ आजभोलि पनि होइन डिफेन्सिभ पनि भएको छैन भेलवाडी पनि आएको होइन हाम्रो हाम्रो केही पनि आएको होइन कुनामा हुनुहुन्छ कुना, कुनामा छैन तपाईँले के बुझ्नु छ मलाई बोल्न दिनुहोस् है म कुनामा पनि छुइनँ काहीँ पनि छुइनँ होइन अहिलेको लडाइँ भनेको पहिलाको जस्तो जुलुस ल्याएर होइन मान्छे भेला गरेर गर्ने लडाइँ होइन अहिले सोसियल मिडियाको लडाइँ छ भन्छ नि साइबर वार हो नि त्यही भनेको त होइन अहिलेको साइबर वार हो साइबर वारमा त मैले पढेँ हेर्नुहोस् हाम्रा वक्तव्यहरू हाम्रा कुराहरू हाम्रा सोसियल मिडियामा आएका एक्टिभिटिजहरू नम्बर एक नम्बर दुई दुर्गा प्रसाईले दस वर्षदेखि उठाएका कुरा आज सदनमा पनि उठेस् है कि होइन सडकमा पनि उठे हिजो मात्रै अर्थमन्त्रीले बोलाएर बरु अर्थमन्त्रीलाई म एउटा सुझाव दिन्छु ब्याङ्कका सिओहरूलाई बोलाएर तपाईँले सुझाव लिनु गभर्नरलाई बोलाएर तपाईँले सुझाव लिनु तपाईँको अर्थ सचिवलाई बोलाएर सुझाव लिनुभन्दा दुर्गा प्रसाईलाई सुझाव लिनुहोस् लोन किन मान्छेले लिएनन् व्यापार देशमा किन बढेन होइन किन अब मन्दी छायो अब देश आर्थिक रूपमा किन टाट टाटपल्टो भनेर चाहिँ दुर्गा प्रसाईलाई सोध्नुहोस् यसको जवाब दुर्गा प्रसाईसँग यहाँ जिब्रोमा छ कुरो बुझ्नुभयो नि मैले दस वर्ष अगाडिदेखि भनेको कुरा आज सबैले बोल्दैछन् होइन मैले दमेद्ण मेडिकल कलेजको विषयमा बोलाएको थिएँ नर्सिङ कलेजको विषयमा बोल्याएको थिएँ कलेजहरूको विषयमा बोलाएको थिएँ स्कुलहरूको विषयमा बोलाएको थिएँ सबै सबै होइन मेडिकल विदेशमा जानु पर्यो मेडिकल कलेज मात्रै होइन तपाईँले कलेजहरू जस्तो उ त्यो कोलम्लम्बिया भन्ने कि कोलम्बस भन्ने कलेज बन्द भयो भानेश्वरमा त्यसले प्लस टूभन्दा माथिको क्लास बन्द गर्यो किनभने एउटा क्लास पढ्नलाई मिनिम चालिसजना विद्यार्थी चाहिन्छ अहिले दुईजना छन् प्लस टूभन्दा माथि सबै झोला बोकेर हिँडिहाल्ने ए लेभल गरेर किन भन्नुहोस् न यो देशको राजनीतिप्रति विश्वास भएन यहाँका मान्छेलाई विद्यार्थीहरूलाई विद्यार्थीका बाउआमाहरूलाई कुरो बुझ्नुभयो र यी नेताहरूप्रति भर भएन किन भर भएन भन्दाखेरि यिनीहरूले दुई हजार छयालिसपछि जति ज्यादती गरे नि आज असी सुमुन आउँदाखेरि त्यसको परिणाम हो यो कुरा बुझ्नुभयो त्यसको परिणाम हो त्यसले गर्दाखेरि तपाईँको तपाईँ पनि आफैले तपाईँको बच्चाको भविष्य सोच्नुहुन्छ भने नि राम्रो सोच्नुहुन्छ होइन mm. भनेपछि यस्तो भद्रगोल ठाउँमा त राख्नु हुँदैन नि त राख्नुहुन्छ त यो त भद्रगोल भयो र यिनीहरूले के गरे सबैभन्दा ठुलो गल्ती त मलाई थाहा छ यो देशलाई तस्करीहरूको ट्रान्जिट पोइन्ट बनाए माफियाहरूको ट्रान्जिट पोइन्ट बनाए यो देशलाई र मारवाडीहरू जो बर्माबाट भागेर आएका स्वर परिवार मारवाडीहरू छन् ती मारवाडीहरूसँग नेपालका दसजना नेताहरूको पार्टनरसिप छ हेर्नुहोस् पार्टनरसिप छ त्यत्तिकै यिनीहरूले राजपरिवार त्यो यिनीहरू माफियाहरूले उडाएको होइन नि त्यत्तिकै राजा वीरेन्द्रको वंशनाश गरेको होइन नि यहाँ ट्रान्जिट पोइन्ट बनाउन हो आज प्रमाणित हुँदैछ नि मैले बोलेको ट्रान्जिट पोइन्ट नेपाल बनिराखेको छ नेपाल बनिसकेको थियो पहिल्यैदेखि पहिलेदेखि अब अब एक्सपोज हुन थाल्यो एक्सपोज हुन थालो, थालो।, थालो। पनि धेर एकछिन एकछिन चिनी पनि धेर खायो हरेक चिज धेर खायो भने त अनुहारमा देखिन थाल्छ नि केही समय पो देखिँदैन त कुनै पनि रोग लाग्छ कसैले रक्सी खान्छ नि एक वर्ष देखिँदैन दुई वर्ष वर्षदेखिँदैन चार वर्ष दस वर्षदेखि त त्यसले दे कलेज ड्यामेज गर्दै लगेर अनि अनुहारमा आउन थाल्छ नि अहिले भित्रभित्रै ड्यामेज भएर बाहिर अनुहारमा आउन थालेको यो तपाईँले के बुझ्नुहोस् भने नि यहाँबाट के के सप्लाई हुन्छ थाहा छ इन्डिया इन्डियाले बुद्ध हुन्छ भारतले म नरेन्द्र मोदीज्यूलाई हेर्छु त्यहाँका सम्माननीय प्रधानमन्त्री त्यहाँका सम्माननीय गृहमन्त्री अमित शाहलाई भन्छु त्यहाँका सम्मान माननीय एस जयशङ्करलाई भन्छु तपाईँहरूको देश सखाफ बनाउने काम नेपालबाट भइरहेछ नेपालका नेता र नेपालका तस्करहरूबाट भइरहेछ किनभने यहाँबाट के के सप्लाई हुन्छ तपाईँलाई थाहा छ भन्नुहोस् त के के हुन्छ दिनको पाँच सय क्विन्टल सुन आउँथ्यो त्यो सुन कहाँ जान्थ्यो भारत जान्थ्यो भारतमा कालो धन दिनको क्विन्टल क्विन्टल किलो किलो पर पर डे डे तपाईँले बुझ्नुहोस् यहाँबाट आउने भनेको भारतीय नक्कली नोट त्यो जमिन साहलाई बेकारमा मारे त्यसले ऋण तिर्न सकेको छैन त्यो जमिन साले ऋण तिर्न सक्नु भएको छैन उहाँको परिवारले हो जमिन साहलाई मारे यहाँ नक्कली नोटको कारोबार गर्छ भनेर होइन सबै यहाँबाट मारवाडीहरूले गर्छन् सुपारीको तस्करी कसले गर्छ मारवाडीहरूले गर्छन् रक्तचन्दनको तस्करी यहीँबाट हुन्छ दालको तस्करी यहीँबाट हुन्छ पोस्ट दानाको तस्करी यहीँबाट हुन्छ असलाको तस्करी यहीँबाट हुन्छ तस्करी तस्करीको पोइन्ट अब ती माथि हेर्नुहोस् चाइनिजहरूलाई नेपाली बनाएर पनि नागरिक बनाएर यहाँबाट भुटानी शरणार्थी बनाएर पठाएँ हेर्नुहोस् यहाँबाट महिलाहरूको पनि तस्करी हुन्छ भनेपछि बाँकी के छ यहाँ तपाईँले बुझ्नु न अनि तस्करी नै तस्करी भेला भएर बसेको देशमा को देश बस्छ भन्नुहोस् त विद्यार्थी त नयाँ सुनौलो भविष्यको लागि कति डरलाग्दो चित्र बताउनु भयो दिनमा पाँच सय किलो सुन तस्करी हुन्छ त्यो त नर्मल पारी तस्करी हुन्छ मान्छे तस्करी हुन्छ यो हुन्छ त्यो हुन्छ तपाईँको कुरा तस्करीको पुरै तस्करी तस्करी कस्तो डरलाग्दो तपाईँ बताउँदै हुनुहुन्छ दुर्गा प्रसाद तपाईँलाई म एउटा कुरो के भन्छु भने नि नेपाली व्यापारीहरूले यत्रो आर्ट गर्दैन यस्तो काम गर्दैन नेपालीहरूले मारवाडीहरू जहाँ बस्छ नि चोर्न सिकाउँछ मारवाडीको नामै दुई नम्बर यो मैले भनेको छु नि बर्माबाट उनीहरूलाई नाइन्टिन सेभेन्टीमा त्यहाँको सैनिक शासकले बर्मा आज उठ्न नसकेको कारण त्यही हो सैनिक शासकहरूले यिनीहरूको पान दोकान सुधा कब्जा गरेर यिनीहरूलाई लकेटेको र यिनीहरू नाइन्टिन उन्नाइस सय असी अहिले टु थाउजन्ड ट्वेन्टी टू थ्री होइन उन्नाइस सय असीदेखि उन्नाइस सय नब्बे भित्रमा यिनीहरू नेपाल छिरेका हुन् कुरो बुझ्नुभयो आज नेपालीकै पैसामा राज गरेर रा, ब्याङ्क खोलेर नेपालीलाई नै ने, लोटा लिएर आएका थिए होइन अब काठमाडौँका न्यावार समुदाय काठमाडौँवासीलाई का हातमा लोटा दिएर पैसा सुन सेयर सबै मार्केट उनीहरूको बनाए नेपालीको हातमा लोटा अब नेपालीहरू सबै लोटाका मालिक भन्दैछ खास गरी मारवाडी समुदायप्रति यो तहको नकारात्मकता किन प्रचार गर् मैले मारवाडी समुदायमाथि गरेँ होइन यो समुदायको कुरा होइन समुदायको कुरा होइन समुदायको कुरा होइन तस्कर माथिको किनभने मसँग अरू मारवाडी हेरेर मेरा साथी छन् प्रदीप मित्तल छ वृन्दावनमा होइन अरबौँ छ ऊ पनि अरू छन् प्रदीप मित्तलले पनि के हुन्छन् यिनीहरू डाका हुन् दुर्गा भन्छ यिनीहरू यिनीहरूले व्यापारी होइनन् यिनीहरू तस्कर हुनु भन्छ तपाईँले भन्नुभएको छ पचपन्नजना पचपन्नजनामा यस्तो छ यस्तो छ दसजना जति नेपाली छन् त्यो व्यापारीमध्ये व्यापारीमध्ये दसजना नेपाली छन् नेपाली तस्करहरू छन् दसजना नेपाली छन् तर असोज लागेपछि डिटेलमा नाम आउँछ सबैको फोटोसहित आउँछ फोटो सहित आउँछ यही असोजबाट ल्याउँदै हुनुहुन्छ म ल्याउँछु अनि अरूले हिम्मतै गरेन मरिन्छ भनेर मार्छ भनेर म ल्याउँछु चाहिँ डर छैन म यो धरतीको पुत्र हो म यो धरतीको पुत्र मलाई नेपाल आमाको माया लाग्छ म नेपाल हे आमा नेपाल तिमीलाई संसार कि राम्ररी बनाउला भन्ने म नारा बोकेर हिँडेको मान्छे हो म भगवान् कृष्णलाई छातीमा राखेर हिँडेको मान्छे हो भगवान् रामलाई छातीमा राखेर हिँडेको मान्छे हो म वैदिक धना सनातन धर्म सापेक्ष मा हिन्दू मान्ने मान्छे हो हिन्दू र तपाईँलाई म एउटा कुरो के भन्नु तपाईँलाई थाहा छ म मा गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो गीता मेरो मार्गदर्शन हो कुरा बुझ्नु बुझ्नुभ गीतामा के भने छ थाहा छ कर्म गर फलको आश नगर जसले फलको आश गरेर कर्म गर्छ कहिले स सफल हुँदैन भने छ मैले फलको आश नगरी कर्म गर भनेको तपाईँ अब यो नेपाललाई तस्करीको हब बनाउने नेपाललाई चुसेर खाने त्यो पचपन्नजना व्यापारीको नाम तस्विर सहित सार्वजनिक गर गर्दै हुनु गर्छु दसजना ब्याप नेताहरू जो उनीहरूसँगको पार्टनरसिपमा छन् उनीहरू पनि नाम सार्वजनिक गर्दै हुनु गर्छु असोजमा असोज यिनीहरूलाई त पागल कुकुरलाई लखेटिएर मारे जस्तो गरेर ढुङ्गाले हानेर खेदेन यो देशबाट भने नि खेदेन भने नि तपाईँको यी नेपाली ज दुई करोड नब्बे लाख नेपालीहरूमा एक करोड चालिस लाख त बाहिर गएका छन् होइन सबैको मृत्यु हुन्छ सबै सुकुम्बासी हुन्छ सबैका घर जग्गा चाहिँ पनि लिलाम हुन्छन् यिनीहरूले तस्करहरूले त्यो गर्दैछ यी तस्करकै हातमा ब्याङ्क तस्करकै हातमा लघुवित्त तस्करकै हातमा सहकारी तस्करकै हातमा इन्सुरेन्स तस्करकै हातमा रि इन्सुरेन्स तस्करकै हातमा स्टक एक्सचेन्ज ब्रोकरको लाइसेन्स छ हस्क यी तस्कर हुन् यिनीहरू यिनीहरू केही होइनन् तस्कर हुन् तस्करसँग डराउनु पर्दैन तस्करसँग डराउनु पर्दैन अर्को खुलासा गरिदिन्छु पच यिनीहरूले के गरेका छ भने नेपालीकै तपाईँहरूकै निक्षेप छ नि तपाईँहरूकै निक्षेप सत्तरी पर्सेन्ट पैसा चाहिँ यिनै पचपन्नजना व्यापारीले चलाएको छ र अर्को कुरा के बुझ्नुहोस् भने नि आज बैसठी खर्ब लगानी देखाउँछ यो ब्याङ्कको पैसा यहाँ कतिले रोजगार पाए आज जो नेपालीले रोजगार दिएको छ मिनबहादुर गुरुङलाई लगेर थुनेको छ हेर्नुहोस् mm. तिस हजार मान्छेलाई रोजगारी दिने मिनबहादुर गुरुङलाई थुनियो बाह्र हजार रोजगारी दिने सुनिल शर्मालाई अस्ति लगेर थुनियो मैले पाँच हजार मान्छेलाई रोजगारी दिएको छु मलाई आज पागल जस्तो बनाएको छ यिनीहरूले हँ एप्लिकेसन दिँदैनन् अँ कुरो तपाईँले के बुझ्नुहुन्छ के बुझ्नुहुन्छ नेपालीले जति तपाईँको यहाँ गरेका छ नि मारवाडीहरूले के गरेर तपाईँलाई थाहा छ सबै ट्रेनिङ बिजनेस गाडी ल्याऊ बेच पैसा कमाऊ त्यो गर त्यो गर अर्को कुरा त था मलाई थाहा छ अब अस्ति सरकारले एलसी बन्द गर रक्सी ल्याउनलाई होइन बन्द गरे होइन mm -hmm. तर त्यतिखेर दिनको अढाई करोड रुपियाँ पैसा आर्जु र शेरबहादुर देवबालाई बुला बु बुझाएर पैसा हुन्डीबाट उता जान्थ्यो उहीँ नेपालीहरूको पैसा जम्मा गर्ने उहीँ रक्सीको बुझाउने र यहाँ नेपालीहरूलाई त्यो गर्ने पैसा बुझाउने र दिनको अढाई करोड रुपियाँ पैसा तपाईँको चाहिँ नि देउबा परिवारलाई बुझाएर आर्जु देउपालाई बुझाएर तपाईँको रक्सी नेपालमा ल्याइयो र ब्ल्याक लेभलको रेट कहाँ घटेको छ ब्ल्याक लेभल जहाँ पनि पाइन्छ रेड लेभल जहाँ पनि पाइन्छ किन पाइन्छ कुरो बुझ्नुभयो यिनीहरूले पाए जाति नि त्यो भ्यागुटो पनि पर सर्प साँपको छाला पनि तस्कर गरेको छ हौ यिनीहरूले अब भन्नु मैले साँपको छाला भनेपछि तस्करहरूको नम्बरै दिनुभयो किन प्रमाणित तपाईँलाई मैले प्रमाणित गरिसकेँ त एयरपोर्टबाट के पक्रेको त भ्यागुताको छाला पक्रेको कि सुन पक्रेको हो गैँडाको दाँत खाक पक्रेको होइन हात्तीको दारा पक्रेको होइन होला सुनै पक्रियो नि त त्यहीबाट तपाईँले पुरै तस्करको ट्रान्जिट भयो अनि तपाईँले एउटा थाहा छ पो, पोस्ट दाना ल्याउनलाई पच्चिस करोडको डिल भयो भनेर आयो होइन पत्रिकामा सुपारीको लागि पचास करोडको डिल भयो भनेर आयो होइन पत्रिकामा हुन्छ त जानु न गाईको त तस्करी हुन्छ यहाँबाट गाईको पनि मलाई भन्नु समुदायभन्दा केही मान्छेहरू तस्करीको समुदाय यो तस्करीको समुदाय छ नि त

मलाई पैसा तिर भनेर भनेको पनि छैन मेरो दुई हजार बत्तिस दुई हजार तेत्तिससम्म हो पैसा तिर्ने टाइम म तपाईँलाई एउटा कुरा के भन्छु भने तपाईँलाई नै प्रश्न गर्छु सरकारले तपाईँलाई लाइसेन्स दियो होटल बनाउनलाई हो फाइभ स्टार होटल बनाउनु तपाईँको नाम के पऱ्यो शिव शिव शिवजी जी तपाईँलाई बनाउनुहोस् होटल भनेर तपाईँलाई होटल बनाउन लाइसेन्स दियो तपाईँले त्यो लाइसेन्स देखाएर ब्याङ्कबाट पैसा लिनुभयो हो लाइसेन्सको बिहामा तपाईँलाई पैसा दियो तपाईँले होटल भएको पैसा लगेर आफ्नो भएको पैसा लगेर धितो राखेर त्यो होटल बनाउनु भयो होइन ब्याङ्कको ऋण लिएर होटल बनाउनु भयो सिधा कुरा तपाईँलाई सरकारले होटल चलाउन दिएन भने के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त तपाईँ के गर्नुहुन्छ भन्नु त के गर्नुहुन्छ भन्नु न के त्यही मर्म तपाईँलाई छ अहिले हो कुरो बुझ्नुभयो जनतालाई बुझाउनु पर्यो नि त कतिपय मान्छेले हेर ब्याङ्कको पैसा तिर्न नसकेर यी जम्मै बौलाउँछन् तर दुर्गा वर्ष बौलाउँदैन किन भन्नु न मैले काम राइट गरेको छ हो मलाई सक्छौ भने तिमीहरू ब्याङ्किङ कसुर लगाएर थोन न मैले पैसा दुरुपयोग गराएको छु भने मारवाडीहरूको जस्तो तपाईँलाई थाहा छ कृषि लोन आज किन किन कि किसानले पाएनन् किन गोल्यान ग्रुपले चलाएर काठमाडौँमा ल्याएर होटल बनायो अरू मारवाडीहरूले किन पैसा चलाए कृषि लोन किसानले पाउने लोन आज किन पाएन तपाईँलाई थाहा छ तपाईँहरूले बुझ्नै भएको छैन कुरा तपाईँहरू हल्का प्रश्न नगर्नुहोस् मान्छेलाई गैराइमा जानुहोस् आज देश बिहार्ने सबैभन्दा पहिलो तपाईँहरूको यो देश जतिखेर गोविन्द केसीलाई बोक्नुभयो नि तपाईँहरू पत्रकारहरूले त्यहाँबाट उदोगति सुरु भएको बुझ्नुभयो भा, बुझ्नुभयो नि गोविन्द केसीलाई मालिक बनाएको कारणले आज यो देशको हालत यो भएको युवा कोही बस्न मान्दैन के भन्छन् थाहा छ गोविन्द केसीलाई देख्ने बित्तिकै विद्यार्थीहरू के भन्छन् भने नि उहिले इन्डियामा ए बच्चा बेची बेची गब्बर आएर सोझा हुन त गब्बर आए भनेर भन्थ्यो अरे आज यहाँ पढ्नु प पढिसक्दा भविष्य ब बर्बाद हुन्छ कतिखेर गोविन्द केसी अनसन बस्छ आज गोविन्द केसीका अनसनले तपाईँको चाहिँ नि आज विद्यार्थी हेर्नुहोस् हिजो रत्न त्यो माइती घर मण्डलामा चाहिँ पानी परेको बेलामा छात्राहरू अब ती बि बिचरा नानीहरूको हेर्नुहोस् कति तनाव छ तिनीहरूलाई अर्काका देशमा असुरक्षित भएर पढ्नु परेको छ आफ्नो यस्तो स्वर्ग जस्तो भूमि छोडेर आफ्नो बाउआमाको घर छोडेर त्यसमा तपाईँहरू बोल्नुहुन्छ अब गोविन्द केजी सुतो भने उहाँ साह्रो हुनुभयो भनेर जानुहुन्छ हिजो बोकेको कान्तिपुरले होइन हिजो बोकेको नागरिकले होइन ना? हिजो बोकेको अनलाइनले होइन हँ आज तपाईँहरू किन टड्पेर हिँड्नु भएको छ किन तपाईँहरूले विज्ञापन पाउनु हुँदैन विज्ञापन पाउने काम गर्नु भएको छ तपाईँहरूले आज सबै युवा जति पलायन भयो व्यापार चल्दैन कन्ज्युमर खोइ खोइ न्यु रोडका दोकान मैले बन्द हुन्छन् भनेको बन्द हुन थालेँ होइन सटर खाली खाली अहिले का काठमाडौँमा अब हिजै आयो त एउटा काठमाडौँ महानगरपालिकामा उजुरी सटर खाली गर्नु पर्यो व्यापार बन्द पर्यो भन्ने खालका उजुरीको चाङ छैन होइन सुन्छु न यो गराएको कसले अनि तपाईँहरूले नि माथि मुहान थुनेर तल पानी खोज्दा पाउनुहुन्छ व्यापारी जति सबै बस्ने वातावरण छैन अनि युवा जति सबै लखेटेर कन्ज्युमर नभएको देशमा अनि तपाईँले विज्ञापन पाउनुहुन्छ खेद्नुहोस् न गोविन्द केसीलाई बोक्नुहोस् हामी जस्तो मान्छेलाई खेद्नुहोस् मिनबहादुर गुरुङलाई खेद्नुहोस् त्यो एउटा जनजातिको छोरो अलिकति अघि बढाएको थियो त्यो उसलाई सिद्ध्याउनु भयो दुर्गा प्रसादलाई सिद्ध्याउनुहोस् सुनिल शर्मालाई तपाईँले यी मारवाडीहरूले योजनाबद्ध रूपमा नेपाली व्यापारीहरूलाई सिद्ध्याउनलाई षड्यन्त्र गर्छन् नेताहरूसँग साझेदारी गरेर नेताहरू तपाईँलाई तपाईँलाई म एउटा कुरा के भन्दैछु भने सबै नेताहरू संसदमा भएका दलहरू सबै दलहरू एउटा होइन नयाँ पनि होइन पुराना पनि होइन सबै दलहरू सबै पार्टनरमा छन् पार्टनर नै छन् ठ्याक्कै मारवाडीसँगको पार्टनरमै छन् दलका नेताहरू छन् अनि उनीहरूले नेपाली जस्तो दुर्गा प्रसाङ आयो दुर्गा प्रसाङले के गर्नु आयो भने उनीहरूले योजना बनाउँछन् सिद्धिहाल्छ सुनिल शर्मा आयो भने चाहिँ उसलाई सिद्धि सिद्ध्याउँछन् तपाईँले मिनबहादुर गुरुङलाई पनि भन्नुभयो जनजातिको छोरो व्यापारको एउटा साम्राज्य बनायो उनीहरूलाई टाउको देख्यो तिनै मारवाडीहरूले सिद्धाएको हो मिनबहादुर गुरुङलाई पनि मिनबहादुर गुरुङलाई तपाईँलाई म भन्दैछु त मिनबहादुर गुरुङलाई तपाईँको मिनबहादुर गुरुङले जग्गा किन्यो त्यही जग्गा किन्नेमा विष्णु पौडेलले पक्राउ पर्दैन विष्णु पौडेलको छोरो अरू एघारजना मारवाडी उन्मुक्ति पाएर बाहिर बसिरहेछन् त्यही उसमा एकजना महिला जग्गा किन्ने महिलालाई जग्गा फिर्ता गर्छु भनेपछि छोड्ने सुन्नु चाहिँ कुरा त्यही मिनबहादुर गुरुङलाई चाहिँ किन नछोड्ने त जग्गा फिर्ता गर्छु भन्न अब बुझ्नु पनि कुरो अघोषित रूपमा मारवाडीले चलाएको देश हो यो ठ्याक्कै तपाईँको इस्ट इन्डिया कम्पनी आएको थियो नि भारतमा व्यापार गर्न अनि भारत कब्जा गर्यो नि ठ्याक्कै नेपालमा त्यही मोडल नेपालमा त्यही हो कब्जा गरिसके माडवाडीहरूले नेपाल नेपाल ठ्याक्कै इस्ट इन्डिया कम्पनीले जसरी व्यापार गर्न आएर इन्डिया नै कब्जा गरेर निकै लामो सङ्घर्ष गर्नु परेको थियो नेपालमा नेपाल पनि माडवाडीहरूले देश खाइसके खाइसकेर त्यो सबै खाइसके फेरि सबै माडवाडीलाई भनेको होइन नि मैले तपाईँले तस्कर मारवाडी तस्कर मारवाडीहरू पचपन्नजना पर्छन् सबै मारवाडी भनेर यी मारवाडी रिसाउँदो रहेछन् कि मसँग मारवाडीहरू रिसाउनु पर्दैन यहाँ दुई सय वर्ष तिन सय वर्षदेखिका मारवाडी पनि छन् पाहाड भन्दा मङ्गलबारे पाहाड भन्दा इलाम पाहाड भन्दा नामसालिङ भन्ने मारवाडी पनि छन् हाम्रातिर मैले तिनीहरूलाई भनेको होइन जुन उन्नाइस सय असीदेखि उन्नाइस सय नब्बेभित्र नेपाल प्रवेश गरेँ म भन्छु त गोल्यान ग्रुप हो विशाल गुरुप हो अरू त मलाई ग्रुपको नाम आउँदैन